Yo ho, Manegau. हजुरहरुले पार्ट 1 हेर्नु भयो न हेरेको भए चाहिँ हेरि हाल्नु है अनि पार्ट 2 हेर्न पनि सारे मजा आउँछ त्यहाँबाट कनेक्टिङ छ सो एन्जॉय द ब्लग हेलो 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 माइक टेस्टिङ साथीहरु हेलो एन्ड वेलकम टु माई न्यू भिडियो अनि यो चाहिँ मेरो पार्ट 2 ब्लग हुनेछ मानेगाउ सम्मको भने यो भन्दा अगाडिको भिडियो हेर्नु भयो होला मैले पार्ट 1 मा के भनेको थिए हैन सो अब चाहिँ यहाँबाट पार्ट 2 एन्जॉय गर्नु है त वेलकम सबैलाई यति गयो हामी I'm going to go to the house. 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 I'm going Low, Bato, Chiplo, Bato, Goya, Goya, Goya. यहाँ पर अच्छे पुराई construction चल रहे थे कि इतनी सी अस्ति आनी ज़्यादा है री बाटो पौधे का थियो अन्य बनों दे हम तो इसे गांव को मानते हैं अपने अन्य फिर ये motard चले रहा सो ही डॉट लाई बेटा उन लोग को थी पुश करने वाले के डॉट और तो इजी इजी आई दिनी के ओवरटेक कर सुनिश्चित कर दिनी बवाल बवाल इधर रो सब जाना बोल जस्ट पूरे ही मुझे कहाँ बोल रहा सुन वो हो एक सी चेस कर ले बेटना खुद सही ना फिर ही कोई किंचन का छोड़ दे मेरे तो ये मोटर बाइक से ते बड़े लार रहा हूँ क्या मजा कर रहा हूँ यार अब जाइ देवेन ऑन आउट ये तो सारे मजा होने वाला है नेस्टी वाले कुत्ता को यार इंटरेक्ट करने बाइक का नंबर डेट हो रहा है कॉस्टम होता है मेरे चेहरे उड़ी चाहिए कहाँ पाऊँ तो रिसेस्ट उड़ी मलाई चाहिए रास्ता भाई साथ ही अरु समझी नहीं मलाई नेस्ट उड़ी चाहिए मलाई सिता बच्चों को प्लीज आई वांट टू बाय गिफ्ट दिनी बेटा नहीं बंदे ने फेरी तपाक दम दम बंद है क्यों बो फिर किन्हें कुरे को क्या भायो हाँ बीते कितने रे राम साहब ने कहा राम तो बीते कितने बने थे हाँ तो एरम पक्का बिजाम हो गया ओए हिलो अबूई नहीं तो ताको तल जाने रहेछ त्यही भएर हामीले चाहिँ अगाडि गौतम भाइहरूले कुदिरहनु भएको थियो है अबको सेक्सन चाहिँ पुरै मकै बारी र रुख जस्तो थियो क्या साइड साइडमा बिचमा चाहिँ बाटो है यो ठाउँमा चाहिँ मलाई चढाउन साह्रै मजा आइरहेको थियो अगाडि केटाहरू फेरि फुल अन मस्ती गर्दै ओभरटेक गरेर गइरहेछन् क्या मलाई म भने सिक्दैछु नि त भर्खर भर्खर त्यही भएर चाहिँ म चाहिँ उनीहरूको लाइनिङहरू हेर्दै सिक्दै बॉडी पोजिशन में सीधे गई रहा हूँ यहाँ पर लिफ्ट आई नो द रूट यहाँ पर लिफ्ट हो यहाँ पर लिफ्ट में कौन है धार्मिक देवी
दुई हप्ता अगाडि मात्र गएको भएर होला मलाई चाहिँ बाटोहरू अलिअलि चाहिँ थाहा थियो कि यताबाट लेफ्ट राइटहरू चाहिँ अलिअलि चाहिँ याद थियो अनि त्यही हो हामी लास्ट टाइम चाहिँ बादल दाई पोविन भाइ होइन सुरज म राम गौतम अनि हाम्रो उदय भाइहरूसँग गएको थियौँ त्यही दिनको ऊहरू हेर्दाखेरि चाहिँ अनि आजको टाइममा चाहिँ होइन पानी परेर अझै हिलोहरू थियो कि एक्सट्रिम हिलोहरू अनि अलिकति चिप्लियो भने तल खाल्टोमै जाने स्थिति थियो त्यही भएर मलाई चाहिँ डर लागिरहेको थियो कि फेरि चलाउनु बाटो फेरि बाटोमा चाहिँ खसी बाख्राहरू चलिरहेको नि भेट्यौँ क्या हामीले यो ठाउँमा चाहिँ मजा आएको थियो अनि ओए सेतो खोला ओके नभिजाऊ है खोला मलाई नभिजाऊ प्लिज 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 मलाई भिज्नु छैन बिरामी हुनु छैन डिफरेन्ट पार्ट दामी छु यहाँ त पहिरो गाह्रो हेर साथीहरू डेन्जर पहिरो गाह्रो सातो ओहिलो म एक्लै भयो कि अगाडि नै कोही छैन पछाडि नै कोही छैन कसैलाई कुर्नु अनि जानुपर्छ कुरेर गइरहेको थिएँ होइन पछि अगाडि नै कोही छैन पछाडि कोही छैन एक्लै भइरहेको थिएँ अनि एकछिन कुर्नुपर्छ भनेर यसो कुरेको ठ्याक्कै साथीहरू आयो क्या ठिक छ त भनेर गइहाल्यो जाने बित्तिकै हिलो छ्यापिदिइहाल्यो क्या रामले फेरि तुफान आएर छ्याप माने गाउँ पुग्दै थियौँ माने हाम्रो सुरज भाइको बाइकको आवाज चाहिँ लास्टै ठुलो थियो त्यो दिन फेरि पानी परेको हिसाबमा सबैजना मान्छेहरू चाहिँ घरभित्रै बस्नुभएको थियो अनि अगाडि चाहिँ अब हामीलाई डर लागिरहेको थियो गाउँलेहरूले पिट्ने हो कि के हो भनेर है यहाँनिर चाहिँ अलिकति बस्तीहरू भएको भएर चाहिँ मलाई चाहिँ डर लाग्यो खासमा किनकि अब बस्ती भएपछि घरहरू हुन्छ मान्छेले डिस्टर्ब हुन्छ भनेर मान्छेहरू घर घरबाट बाहिर आएर हेर्दै थियो कि को आए यस्तो कतिजना बाइक हो होइन यत्रो आवाजवाला भनेर अनि यहाँनिर त एउटा साथीले रोकेर हामीलाई सम्झाउनु नि भयो हुन नि हो अब हामी पो उनीहरूको ठाउँमा घुम्न गइरहेछौँ होइन तर उनीहरूलाई त त्यही बस्नु छ जहिले होइन उनीहरू पनि बाइकमा हिँडिरहेको हुन्छ तर हामी चाहिँ अलिकति एक्सट्रिम भनेर कुदाइरहेको थियौँ आवाज पनि ठुलो आइरहेको थियो त्यसको लागि चाहिँ धेरै भेरी सरी है दाजु तपाईँलाई हामी सबैजनाको तर्फबाट चाहिँ धेरै धेरै सरी भन्न चाहन्छु आइन्दा यस्तो गल्ती हुने छैन बस्ती एरियामा भन्दै अनि हामी चाहिँ अगाडि मानेगाउँ ठ्याक्कै पुग्यौँ यो ओम मानेको गुम्बा जस्तो ठाउँमा पुग्यौँ हामी चाहिँ होइन साथीहरू त्यहीँ पुग्यौँ अनि बाइक सकेर आयौँ साथीहरूले पेट्रोलहरू रिफिलहरू गर्नुभयो होइन अनि हामीलाई त्यहाँको ओडाको एकजना म्याम हुनुहुन्थ्यो उहाँले चाहिँ खादाहरू लगाएर सम्मान भनौँ न गाउँ उहाँहरूको गाउँमा प्रमोट गर्न आएको हिसाबले चाहिँ माया देखाइदिनु भयो त्यही हो थ्याङ्क यू केशव भाइ हामीलाई चाहिँ यहाँसम्म लगिदिनु भएकोमा यस्तो बाटोहरूमा होइन अनि सरी टु एभ्री भ्युअर्स कि हामीले त्यो जानी जानी गरेको त होइन अब डट बाइकको आवाज त अलिअलि ठुलो आइहाल्छ एउटा दुइटा होइन अब हामी त्यही 15-16 बाइक थियो त्यसले गर्दाखेरि चाहिँ अलिकति ठुलो आवाज पनि आउन गयो अनि मैले चाहिँ यहाँ गोप्रो अन गरेर छोडिदिन्छु क्या एकछिन त्यसको लागि फेरि के भन्ने अब मेरो मिस्टेक पछाडिको ब्याकग्राउन्ड भ्यू हेर्ने हो भने चाहिँ पुरै हुसुस है हेरौँ है त साथीहरू दिस इज द भाइभ क्या दिस इज द भाइभ पर पर घरहरू हाम्रो गौतमको घर चाहिँ त्यही साइडमा पर्छ भने
तलतिर चाहिँ यस्तो मौसम छ कि यहाँ चाहिँ मजाको एउटा आइप्स छ भाइ चाहिँ पेट्रोल किनिसकेको छ हाम्रो यो पेट्रोल किन्ने ठाउँ चाहिँ यही घर हो अस्ति पनि हामी यहीँबाट पेट्रोल लिएको थियौँ अहिले पनि यहीँबाट पेट्रोल लिन्छौँ चाइनीहरूले हजुर यसको नि स्ट्यान्डै लाग्दैन हो पल्ल तल लाग यति आउनु बाँकी साथीभाइलाई कुट्ने समयमा चाहिँ हामी यहाँ एकछिन टाइम ल्याप्सहरू खिच्यौँ होइन मैले चाहिँ यो फोटोहरू खिचेँ बाइकको लागि थम्बनेलको लागि त्यही हो बवाल बादल चाहिँ चलिरहेको छ पछाडि ए स्वागत छ है स्वागत छ हामीले सबैलाई यहाँ ल म नि जान्छु म राम होइन लक्ष्मण सानो नमस्ते सबैले खाता लगाएपछि हामीले गौतम भाइको दुई तिन शब्द चाहिँ सुन्नुपर्ने हुन्छ सबैजना सुन्नुहोस् है त अनएक्सप्लोर ठाउँ हो अब यो अनएक्सप्लोर ठाउँलाई चाहिँ अब तपाईँहरूले अब रान्दै हामी पहिला नि राइड आइरहेको थियौँ त्यो हिसाबले चाहिँ अब यो ठाउँ छ भनेर ट्रस्ट गरेर आइदिनु भएकोमा एकदम धेरै धन्यवाद म अब यही ठाउँको लोकल मेरो गाउँ म जन्मेको ठाउँ यहीँ म पढेको स्कुल यहीँ भएको भएर तपाईँहरूलाई यसरी मेरो ठाउँमा स्वागत गर्न पाउँदा एकदमै मन आज एकदमै हर्षित छ सधैँ ट्राइकर लिएर डाँडा काँडा मात्रै हिँडिराख्ने होइन आज सबैजनासँग यसरी साक्षात्कार गर्न पाउँदा एकदमै आफूलाई भाग्यमानी महसुस गरेको छु र यसै सँगसँगै आगामी दिनहरूमा पनि राइडहरूमा सँगसँगै जान पाइयोस् भन्ने अपेक्षा राखेको छु र इम्पोर्टेन्ट कुरा भनेको साउथ ललितपुरमा चाहिँ अनएक्सप्लोर ठाउँहरू धेरै छ मैले अघि नै रामदाले भनिसकेको थिएँ होइन हामी रेगुलर स्याटरडे मात्रै राइड आयो भने पाँच वर्षसम्मलाई पुग्ने ठाउँ छ कि साउथ ललितपुरमा मात्रै यो चाहिँ हामी छेउमा मात्रै छौँ भर्खर छेउमा ठिकै योभन्दा अझ उता साउथ फार साउथ जानै बाँकी छ होइन अब आगामी दिनहरूमा चाहिँ क्रस फायरले यस्तो राइडहरू आयोजना गरेर चाहिँ हामी जस्तो यङ मान्छेहरूलाई जो चाहिँ राइडिङमा प्यासनेट एकदम जीवज्यान लगाएर हिँडिरहेको छ होइन त्यसको लागि चाहिँ अझै सपोर्ट हुन्छ र हामीलाई पनि फन हुन्छ रमाइलो हुन्छ तपाईँहरूले चाहिँ स्वागत गर्नु पाउँदा एकदम धेरै खुसी छु वान सगेन सबैलाई एकदम धेरै धन्यवाद है त हो त्यसो भएको मिठो गफपछि चाहिँ अनि हामी भोक लागिसक्यो भएर राइडर जानु पऱ्यो भनेर अनि सबजना रेडी भएर बाइक साइक चढिहाल्यौँ अब हेरौँ है त यहाँ पानी पर्दा जहिले यस्तै हुन्छ जहिले यस्तै हो वेदर होइन अरू बेला त राम्रो हुन्छ आज बवाल छ है तर यहाँसम्म हेर्दै हुनुहुन्छ भने प्लिज लाइक सेयर चाहिँ गरिदिनु होला अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जाउँ त एकदम हजुर टाढै छ यार ओह्रालो पुरै हुन्छु लागिरहेको छ बोल्न नि सकिरहेको छैन म यहाँ यस्तो भएको बेलामा यस मिठो सम्मान गर्नुभयो यहाँको ओडाको आन्टीहरूले म्यामहरूले होइन खाजा साजा लगाएर रोड बाइक हो अलिअलि आवाज त आइहाल्छ होइन आवाज ठुलाए पनि त्यस्तै कुदाएर आएको छैन हामी बच्चा सच्चा त्यस्तो गरी अब गाउँको मान्छेहरूलाई अलिकति त्रासित पनि भयो बिचरा पानी परेर दिन शनिबार सुतिर आउँछ के हुन्छ अनि एउटा दुइटा बाइकको आवाज चाहिँ लाउडले गर्दा सबैले गाली पनि खानुपर्छ होइन कहिलेकाहीँ ठिकै छ के भन्नु र है जिन्दगीमा बिहान चाहिँ मोटार चलाउँदिनँ भन्ने जस्तो लागिरहेको थियो क्या एकछिन रिस पनि उठिरहेको थियो तर अब उनीहरूसँग अप्सन पनि थिएन अनि उहाँहरूले एज अ गेस्ट अब मलाई दिनुभयो बाइक होइन अनि चलाउँदै गएँ लास्टमा त मेरो बाइक साह्रै मन परिरहेको क्या मलाई यस्तो भाइबसँग म्याच भइरहेको थियो क्या मेरो त्यो राइडिङसँग हाम्रो राइड सुरु भएको एकैछिनपछि चाहिँ पानी पर्न थाल्यो हामीले चाहिँ डिस्टर्ब गऱ्यो सो मैले अलिकति भ्लगहरू गर्न पाइनँ अनि पार्ट 3 पनि आउँदैछ यसको